उद्योगपतिलाई संरक्षण गर्ने सरकार किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन। नेपालको सान, नेपालको सान, उखु किसानको माग पूरा गर, उखु किसानको माग पूरा गर, किसानको हकमा कानुन लागू गर। अब चाहिँ मैले भनिसकेको छु, आजबाट आन्दोलन कति आन्दोलन गराउने किसानको छ, आजै दिनुपर्छ फाँसी खाँदा भइसकेको छु। अब पनि किसान सुना कहाँबाट म पुरा कहाँबाट खोज्नु भएको हाम्रो। धन्यवाद, नमस्कार। संसारको सबैभन्दा महत्त्वपूर्ण तर निरही अनुहार देख्नु भएको छैन भने मेरो अनुहार हेर्नुहोस्। महत्त्वपूर्ण यसकारण कि यो अनुहारमा माटो लागेको छ, त्यसैले हजुरको पेटमा आँटो लागेको छ। निरही यसकारण कि हाम्रो वर्तमान पुरै उधारो छ अनि भविष्य पुरै अँध्यारो छ। धन्यवाद। न्युजका निम्ति म कविता सुरु गर्छु सिधै। उब्जनी आफ्नै हो, पेट आफ्नै हो, उब्जनी आफ्नै हो, पेट आफ्नै हो, श्रम आफ्नै हो, पसिना आफ्नै हो, तर मेरो भोक मेरो रहेन। म उब्जनी गरेर पनि भोको रहेको किसान हुँ, यसकारण अधिकारको माग मेरो पनि हो, यसकारण आन्दोलनको एकाधिकार मेरो पनि हो। दुःख देखाउन आएको होइन, दुःख भएर नै आएको हो, आँसु झार्न आएको होइन, आँसु झरेर नै आएको हो। तर यहाँ त मेरो बाटो छेक्न गोरेटाभरि बम बारुद बिछ्याइएका रहेछन्, तर यहाँ त आकाशभरि सत्ता जस्तै अँध्यारा ध्वजा पताकाहरू ल्याइएका रहेछन्। मलाई थाहा छ, मलाई थाहा छ जति छ मेरो गर्दनको झुकाव त्यति नै हो मेरो आकाशको उचाइ। मलाई थाहा छ चितुवाहरूको झुन्डमा एउटा बाख्रो भए झैँ बाख्राहरूको झुन्डमा पनि एउटा चितुवा हुन्छ र म त्यही चितुवा हुँ र म त्यही आकाश हुँ। जब जब पेटको भोकले आगो माग्छ, जब जब अभावको अँध्यारोले आकाश ढाक्छ, जब जब सत्ताको कोर्राले चोइटिन बाँकी रहँदैन शरीरको कुनै पनि एक भाग, जब जब मुजा परेका निधारका नाम्लाहरूले बोकिरहन सक्दैनन् बौद्धिकता, विवेक र मानवीयताको जाँतो, तब तब भोकले छटपटाएर मरेको बाघको लास पन्छाएर दुबो लुचिरहेका हरिणहरूको याद आउँछ र म त्यही हरिण र म त्यही किसान। धन्यवाद। किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, बिचौलियालाई कारबाही गर, बिचौलियालाई कारबाही गर, बिचौलियालाई कारबाही गर, बिचौलियालाई कारबाही गर, किसानको माग पुरा गर। यस्तो कानुन चाहिँदैन, यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन। हामी जुन हरियो तरकारीको लागि मार गर्छौँ, बजार धान्छौँ, हरियो अर्ग्यानिक तरकारीको लागि मार गर्छौँ, त्यो कहाँबाट आउँछ? ती यही किसानहरू हो जसको मेहनत र परिश्रमले हामी ती सबै परिकारहरू खान पाएका छौँ। तर आज ती किसानहरू पीडामा छ, चिसोमा उहाँहरूले आन्दोलन गर्नु परिरहेको छ र यही पालि उहाँहरू आउनु भएन, पोहोर पनि उहाँहरू आउनु भएको थियो र हामी तराई मधेस राष्ट्रिय परिषद टिएमएनसीले त्यस आन्दोलनलाई ऊर्जा दिएका थिए, एउटा त्यसलाई ऊर्जा दिई सरकारलाई दबाब दिएका थिए र सरकारले विभिन्न 5 पुण्य मागहरू गरेका थिए। तर केही किसानलाई मात्र भुक्तानी भयो र त्यो कुनै पनि मागहरू पुरा भएन। के म प्रश्न सोध्न चाहन्छु तपाईँ सबैसित, दोषी यो मिल मालिक हो कि सरकार हो? के यो उद्योग व्यवसायहरू सरकारभन्दा शक्तिशाली छन्? त्यसो भए के सरकार यो उद्योग मालिकहरूको कठपुतली छन्? यी दलालहरूको कठपुतली हो कि उनीहरू 2/3 सरकारलाई यति पनि सामर्थ्य छैन कि उद्योग मालिकलाई कारबाही गरेर यो किसानहरूको भुक्तानी दियोस्? यहाँ किसानहरू मधेसको मात्र आएको छैन, किसानहरूको समस्या चाहे त्यो हिमालको होस्, पहाडको होस्, तराईको होस्, सबैको समस्या एक नासको छ। समस्या मात्र उखुमा मात्र देखिएको छैन, अन्य बालीमा देखिएको छ। भन्नुको अर्थ किसानको समुचित समस्या एक नासको छ र समस्या मात्र किसानको होइन। आजको दिन यो सरकारले
कुन क्षेत्रमा राम्रो गरिरहेको छ। यदि विदेशी रोजगारको कुरा गर्नुभयो भने आज हाम्रो विदेशमा दाजुभाइहरू जसले रेमिटेन्स पठाउँछ, जसको रेमिटेन्समा यो देश चलिरहेको छ, दिनु उनीहरू दुःख पाइरहेको छ। दिनु एयरपोर्टमा जानुहोस्, 4-5वटा त्यहाँ उनीहरूको मृत शरीर आइराखेको हुन्छ। दोषी को छ? यो सरकार के गरेर बसिराखेको छ? त्यति मात्र होइन, हरेक क्षेत्रमा कतैतिर वनको जग्गा अतिक्रमण गरिएको छ। तपाईँको मारुति सिमेन्ट फ्याक्ट्रीले वनको सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको छ र सरकारलाई केही करोडमै किनिदिन्छ र सरकार चुप लागेर बसेको छ। त्यसैले यो सरकारले यो किसानहरूको माग अविलम्ब पूरा गर्नुपर्छ र म सरकारसित अनुरोध गर्न चाहन्छु, भोलि यदि तपाईँहरू यो माग पूरा गर्नु भएन भने हामी प्रधानमन्त्री कार्यालय पनि घेराउ गर्न आउँछौँ र यो कुरा याद राख्नुहोस्, प्रधानमन्त्री कार्यालय मात्र होइन, तराई पहाड हिमाल चारैतिरबाट किसान जाग्नेछ र यो देशव्यापी आन्दोलन जाग्छ। किसान मान्न पाइदैन, भ्रष्ट सरकार मुर्दाबाद, बिचौलिया सरकार मुर्दाबाद, बिचौलिया सरकार मुर्दाबाद, केपी सरकार राजीनामा दे, केपी सरकार राजीनामा दे। सरकार तिमी कहाँ छौ? सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तिमी कहाँ छौ? उखु किसान जिन्दाबाद, उखु किसान जिन्दाबाद, किसान मार्न पाइदैन, किसान मार्न पाइदैन, किसान मार्न पाइदैन, किसान मार्न पाइदैन। उखु किसानको भुक्तानी पूरा गर, उखु किसानको भुक्तानी पूरा गर। चुतिया बनाउने जस्तो लाग्यो। देश कृषि प्रधान छ भन्छन्, खेत खलिहानमा पानी छैन, सिँचाइ नभएको खेतबारीमा पसिना रोप्छु, आफ्नै मन जस्तै गुलियो उखु मार्छु, तैपनि बेला बेला मलाई दिइरहन्छौ बहाना। सरकार तिम्रो रवैया चुतिया बनाउने जस्तो लाग्यो। एक दुई गन्दा गन्दै 34 पुगिसक्यो, कागजको पत्र मात्र हात लाग्यो, पैसा आइपुगेन। तिमी रकम पठाए भन्छौ, बिचौलिया आएकै छैन भन्छ। अर्थ कृषि उद्योग मन्त्रालयहरू पत्र मात्रै काटिरहन्छन्। मन्त्रालय तिम्रो व्यवहार चुतिया बनाउने जस्तो लाग्यो। बुद्धको भूमिबाट आइपुगेको छु पशुपतिको भूमि, बुद्धको बोली अझै छाडिसकेको छैन। मन भारी छ तर पनि आश मरिसकेको छैन। ब्याङ्कको ऋण तिर्छु, खेतीबाली हुर्काउँछु, बालबच्चा पढाएर हुर्काउँछु, खेत खलिहानमा बोरिङ हाल्छु, तर तिमी अझै पनि काटिरहेछौ झुटका मोहर अङ्कित पत्रहरू। काठमाडौँ तिम्रो बेहोरा चुतिया बनाउने जस्तो लाग्यो। किसान मार्न पाइदैन। सरकार तिमी कहाँ छौ? सरकार तिमी कहाँ छौ? सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले। उखु किसान जिन्दाबाद, उखु किसान जिन्दाबाद, उखु किसान जिन्दाबाद। किसान मार्न पाइदैन, किसान मार्न पाइदैन, किसान मार्न पाइदैन। सरकार तिमी कहाँ छौ? सरकार तिमी कहाँ छौ? सरकार तिमी कहाँ छौ? सरकार तिमी कहाँ छौ? सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले बिचौलियालाई कारबाही गर। सरकार तेरो पाराले,
केपी शर्मा ओली कसको छोराछोरी हो? विद्यादेवी भण्डारी किसानको छोराछोरी हो कि उद्योगपतिको? जब किसानको छोराछोरीको हातमा शासन सत्ता छ भने उहाँहरूले हिजोको इतिहास बिर्सनु भयो। उहाँहरूले। अर्को कुरा, यदि किसानको एक हप्ताभित्रमा किसानको सावा ब्याज सहित पैसा फिर्ता गरिएन भने आम हडताल गरिनेछ, काठमाडौँ ठप्प हुनेछ। देशभर गाउँबाट कुटो कोदालो लिएर किसानहरू आफ्नो जिल्लामा प्रदर्शन गर्न जरुरी छ। विभिन्न ब्याङ्कबाट सरकारले लोन दिन भनेर 3% दिएको हुन्छ। लोन दिएको हुन्छ, तर त्यो लोन भनेको माफियाहरूको हातमा गएको हुन्छ, कुनै किसान दाजुभाइको हातमा गएको हुँदैन। काठमाडौँमा एउटा धनाढ्य व्यक्तिलाई 2-4 करोडको गाडी किन्नको लागि सहयोग ब्याङ्कले लोन दिन्छ, तर ती मेरा किसान दाजुभाइहरूलाई एउटा 10-12 लाखको ट्र्याक्टरको लागि लोन दिएको हुँदैन। यहाँ सम्पूर्ण प्रणाली नै किसान मारा, जनता मारा र मजदुर मारा छ। अब हामी युवा शक्तिहरू कुनै पनि पार्टीको छत्र छायामा होइन, हामी चन्द्र सूर्य झण्डा मुनि बसेर यो देशको जिम्मेवार नागरिक भएर यी शासन सत्तामा भएकाहरूलाई तपाईहरू सुध्रनुहोस्। यदि तपाईहरू सुध्रनु भएन भने एकचोटि मन्त्री भएर 5 भिआइपीको नाममा वाहन युवा सुरक्षा कर्मीहरूलाई अघि पछाडि राखेर हिँड्नुभयो भने हामीले बिचमा घिसार्छौँ। यदि एक हप्ताभित्रमा यो पैसा असुलिएन भने अब आउने शनिबारदेखि यो आन्दोलन देशव्यापी हामीले पुर्याउनुपर्छ। किसानहरूका आज बालुवाटारमा गुलियो चिया पाकेको छ। सम्मानीय प्रधानमन्त्रीज्यू, यिनै किसानले उत्पादन गरेको चिया हो। राष्ट्रपति कार्यालयमा पाकेको त गुलियो चिया यिनै किसानहरूले उत्पादन गरेको हो। आज हरेक नेताको घरमा तातो चिया पाक्दा शरीर तातो त्यही गुलियो चियाले, मिठो चियाले बनाउँदा यी गरीब किसानहरू सडकमा आउनुपर्ने। 3 तहको शासन व्यवस्था के को लागि? यो व्यवस्था चेन्ज गरेर जनताको अवस्था चेन्ज भएन। तपाईहरूलाई सम्मानीय प्रधानमन्त्री, राष्ट्रपति जति मन्त्रीगण हुनुहुन्छ, झन्डै 2 तिहाईको सरकारलाई चेतावनी दिन चाहन्छु। हामी युवा बोल्दैछौँ, तपाईहरू सुध्रनु भएन भने बालुवाटारबाट घिसार्छौँ। बरु किसानको लागि आन्दोलन गर्दै मर्न तयार छौँ, तर सावा ब्याज सहित माइती घर मण्डला बानेश्वरमा एक हिसाब गरिएन भने प्रधानमन्त्रीलाई बाटोमा छेकेर घिसार्छौँ। यदि यो किसान र गरिबको मजदुरको आवाज बुलन्द गर्दा कसैले मुद्दा हाल्छ, पक्राइन्छ र जेल हाल्छ भने यी गरिब र मजदुर किसानको लागि जेल जान र मर्न तयार छु। हाम्रो एउटै उद्देश्य हो, भोगमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण गर्ने। राज्यका हरेक सेवा सुविधाहरूलाई हरेक नागरिकलाई समान अधिकार हुनुपर्छ। लकडाउन भएसँगै चैतको 14 गतेदेखि निःशुल्क खाना, खाद्यान्न, औषधि उपचार गरियो, तर यो सरकारले खुला मञ्चमा यो सरकारले लाज भयो भनेर खाना भन्नेहरूलाई नगर प्रयोग पठायो। तर हामी झुक्दैनौँ। अब गरीब किसानहरूमाथि लाग्दो हान्ने, जनता मारा, किसान मारा सरकार यो आन्दोलन किसानको पैसाको उठेर मात्र रोकिँदैन। हरेक किसानको छोराछोरीलाई स्वास्थ्य, शिक्षा, रोजगार, मल, बिउ, बिजन सबैको ग्यारेन्टी चाहिन्छ। हरेक कम्पनीले उत्पादन गरेको सामानको आफै मूल्य तय गर्छ, तर किसानको मूल्य सरकारले मनोमानी तरिकाले तय गर्छ, किसानलाई छलफल नगरिकन। त्यही भएर यो जनता मारा सरकार चाहिँदैन, किसान मार्न पाइँदैन। अब फेरि तमाम बस्नुभएको युवा साथीहरूलाई हामी देशको जिम्मेवार नागरिक हौ, पार्टीको कार्यकर्ता होइन।
राष्ट्रको राष्ट्रियता नेपाल र नेपालीलाई दगे नगरेर यो देश अघि बढाउनलाई हामी एकजुट भयौँ। जय किसान, जय किसान। हस्, धन्यवाद। अब आउने शनिबारसम्म राज्यले पैसा दिएन भने काठमाडौँका चोकमा आगो बल्ने छ। हिजो त्यो व्यवस्था ल्याउनको लागि घाइते भएको मान्छे हो काठमाडौँको चोकमा पार्टीवालालाई सत्तामा पुर्याउन भोट हालेको मान्छे हो। तर यिनै किसानलाई हेर्ने अग्नि अब हामी उहाँहरूलाई यसरी चुप लागेर बस्न दिँदैन। तमाम युवाहरूलाई एउटा चन्द्र सूर्य झण्डा मुनि आउन आह्वान गर्छु। जय किसान। किसानहरूलाई एकदम दबाब दिई पैसा नदियो खेल रचिरहेको छ। जबसम्म यो किसानहरूले आफ्नो न्याय पाउने छैनन् हामी युवाहरू निरन्तर युवा आन्दोलनमा जारी गर्नेछौँ। जस्तै हामी टाइटन्स ग्रुपका मेम्बर हामी सबै आएको छौँ। हामी यो किसानहरूलाई निरन्तर हामी आन्दोलनमा जारी गर्नेछौँ। जबसम्म यो किसानहरूले आफ्नो न्याय पाउनेछन्, खातामा पैसा आइपुग्ने छैन, हामी तबसम्म यो आन्दोलन जारी हुनेछ र उहाँहरूलाई साथ गर्न दिनेछौँ। धन्यवाद। हामी त धेरैपल्ट नीति नियम बनायो तर नियतिमा कहिले पनि बजारमा ल्याउन सकेनौँ। म एउटा विद्यार्थी र आज चाहिँ विद्यार्थी किसान संघर्ष समितिको संयोजक हिसाबले आएको छु र म त्यति हुँदाहुँदै विद्यार्थी हुँदाहुँदै पनि एउटा म किसानको छोरा छु र त्यो म पीडा बुझ्न सक्छु कि जब उखु किसानको जब भुक्तानी हुँदैन के पर्छ त्यसको घरमा, के पर्छ त्यसको छोराछोरीमाथि र जो यहाँ टेक्निकल नलेजहरू चाहे अरूतिर पढ्नुहुन्छ उहाँहरू कसरी पेमेन्ट गरिराख्नु भएको छ, उहाँहरू विभिन्न लोन लिएर पेमेन्ट गरिराख्नु भएको छ र यतिसम्म भइसकेको छ कि त्यही लोन चुकाउनको लागि आज यदि उद्योगपतिहरूले पेमेन्ट गरे भनेपछि पनि त्यही खेतहरू बेचेर दिनुपर्ने छ र कसरी हामी युवा, कसरी हामी विद्यार्थीहरू जो कृषक परिवारबाट आउनेका छौँ हामी कसरी आफ्ना कलेज फीहरू तिर्ने जो कि लाखौँ लाखमा छ र यो सबैभन्दा लज्जास्पद कुरा हो हाम्रो एउटा कृषि प्रधान देशको लागि जहाँ कि 65% भन्दा बढी किसानहरू छन् र 30% भन्दा बढी देशका कुल ग्रस्त उत्पादनमा कन्ट्रिब्युट गर्ने गर्छ र यी नेताहरू चाहिँ भन्छन् कि हामी देश बनाउँछौँ, युवा बनाउँछौँ। कसरी युवा भन्छ जबकि 65% त्यही किसान वर्गहरू नै छन् र तिनीहरूका किसान वर्गका छोराछोरीहरू छन्, तिनीहरू युवा छन् र जबसम्म त्यो किसान वर्गले पाउँदैन तबसम्म त्यो युवा कसरी बन्छ र जबसम्म युवा बन्दैन कसरी देश बन्छ। धन्यवाद। एउटा भनौँ न एउटा नाटक जस्तो कि खातामा नि हालिदिया छु, त्यहाँ चाहिँ हालिदिया छु, तपाईँहरू चाहिँ यो आन्दोलन छोडिदिनुहोस्। हामीले के भनेको छु भने हाम्रो खातामा यदि जान्छ भने हामी यहीँबाट हेर्छौँ, यदि हाम्रो खातामा जान्छ भने हामी फर्केर घर जान्छौँ र घर पनि जाने होइन अरूलाई पठाइदिन्छु। हामी चाहिँ यसमा वार्तामा पनि बस्छौँ। किन यस्तो भयो हामी सरकारसँग चाहिने त्यो लिन्छौँ। किन भयो के आधार भयो, किन यस्तो भयो? तपाईँ कारबाही गर्न नसक्ने मान्छे हो कि तपाईँ ठुलो हो कि उद्योगपति ठुलो हो त्यो हामीलाई बताउनु पर्यो र यस्तो त कहिले पनि भएको थिएन। किसानको खातामा जान सुरु गरिसक्यो भने छैन जुनको ल्याउँदा सरकारले आफ्नो खाता चेक गर्नुभयो? हामी खाता चेक गरेको पनि छैन, गएको पनि छैन, यो हामीलाई विश्वास छ। चेक नगरिकन खातामा आएन आएको त हिजो चाहिने शुक्रबार चाहिने भन्नुभएको थियो, 2 दिन पछि दिन्छु, आज चाहिने शनिबार हो, कसरी पत्याउँ कि मतलब हाम्रो खातामा गइसक्यो त्यसो भनेर हुन्छ? तपाईँले अहिले भर्खरै भ्रष्टाचारीलाई कारबाही गराएर मात्रै जान्छौँ भन्ने कुरा गर्नुभयो। तपाईँको नजरमा ती भ्रष्टाचारीहरू चाहिँ को हुन्? हाम्रो नजरमा भ्रष्टाचारी यो नेता पनि हुन् र यो उद्योगपति पनि हुन्। किसानलाई मार्ने यो दुईटै हुन्, दुई पक्षलाई चाहिँ हजुर दुई पक्षले नै हो। किसान मान्न पाइँदैन, सरकार तेरो पाराले सरकार तिमी कहाँ छौ?
स्पोर्ट्समै बसेर कविताहरू लेख्नु भएको छ र उहाँहरूको चाहिँ कविताहरू चाहिँ आज हामी सुनाउँछौँ। उहाँहरूको किसानहरूको माग पुरा होस् भनेर हामी यत्रो समुदाय व्यक्तिहरू, कविहरू, पत्रकारहरू, बुद्धिजीवीहरू सबै आइरहेका छौँ र उहाँहरूको माग चाहिँ यथाशीघ्र सम्बोधन हुनुपर्छ भन्ने हामीलाई लाग्दछ। हामीसँग चाहिँ सर्वप्रथम चाहिँ एमआरआरबाट आबद्ध कवि साथी विशाल आचार्यजीले चाहिँ आफ्नो कविता सुनाउनुहुन्छ। उहाँहरूलाई माइक हस्तान्तरण गरे। नमस्कार सम्पूर्णमा। आज म एमआरआरलाई प्रतिनिधि गर्दै एउटा कविता वाचन गर्न गर्दैछु। आशा गर्दछु यहाँ उपस्थित सम्पूर्ण हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरूले न्याय पाउनुहुन्छ र मेरो कविताको शीर्षक रहेको छ विदेशको नासो स्वदेशको गुनासो। विदेशको नासो स्वदेशको गुनासो। सरकार मेरो दाइ विदेश जान खोज्दैछ। सरकार मेरो दाइ विदेश जान खोज्दैछ। आफ्नो ज्यान खराबमा राखी त्यो खाडी रोज्दैछ। धेरै धन कमाउँछ रे उसले भनेको, धेरै धन कमाउँछ रे उसले भनेको। किन होला सरकार मेरो देश यस्तो भएको, किन होला सरकार मेरो देश यस्तो भएको। यो सरकार तिम्रो बुढी भरिएन, यो सरकार तिम्रो बुढी भरिएन, मेरी आमा बोकै भइन्। यो सरकार तिम्रो बुढी भरिएन, मेरी आमा बोकै भइन्। खै हाम्रो देशको जगत जननी कता गइन्, खै हाम्रो देशको जगत जननी कता गइन्। सरकार दाइले भन्छ नेपाल आउँछु घरको छाना छाउँछु धन कमाएर। सरकार दाइले भन्छ नेपाल आउँछु घरको छाना छाउँछु धन कमाएर। अनि फेरि भन्छ बसौला नि फर्किसी रमाएर। अनि फेरि भन्छ बसौला नि फर्किसी रमाएर। आमा कति सपनाका दिनले कहिले फिरेनन् बाबै, आमा कति सपनाका दिनले कहिले फिरेनन् बाबै। श्रीमान खाडी छोरा खाडी बस्छिन् त्यही एउटा झुपडीमा। सरकार आशा गर्दछु मेरो कविता नेपालको हरेक क्षेत्रमा पुगेर नेपाल सरकारले पनि सुन्नेछ र हाम्रो यहाँ हाम्रो किसान दाजुभाइ तथा दिदीबहिनीलाई अवश्य सरकारले हेर्नेछ। हिमाल पहाड तराई कोही छैनन् पराई। जय नेपाल, जय राष्ट्र, जय राष्ट्रभूमि, जय नेपाल। धन्यवाद। समग्र साहित्यिक संस्थाहरूको पक्षमा सहमत जनाउँदै ऐक्यबद्धता जनाउँदै यहाँहरूको आन्दोलनमा हामी पनि सहभागी हुनु पाएकोमा एकदम खुसी भएका छौँ। यहाँहरूले आशा छ यहाँहरूले न्याय पाउनुहुनेछ। यहाँहरूले न्याय नपाउनु भनेको समग्र किसानहरूमाथि भएको अन्याय। यसका पक्षमा हामीले कविता जुन यहाँ उभिने चेष्टा गरेका छौँ। यहाँहरूले फेरि पनि यहाँहरूको आन्दोलनमा हामी सहभागी जहिले पनि सहभागी हुन तयार छौँ, साथ दिन तयार छौँ। यति भन्दै मैले आफ्नो कविता वाचन गर्छु। कविताको शीर्षक छ पसिनाको जुलुस। कविताको शीर्षक छ पसिनाको जुलुस। धनमाया, यो समग्र धनमाया र धनबहादुरहरू जसले आफ्नो खेतबारीमा पसिना बगाएर हाम्रा लागि गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, उहाँहरूको लागि। धनमाया इस्कुस बेच्छिन् इमान बेच्दिनन्। धनमाया इस्कुस बेच्छिन् इमान बेच्दिनन्। साग बेच्छिन् स्वाभिमान बेच्दिनन्। आइसक्रिम बेच्छिन् हिमाल बेच्दिनन्। देशको मानचित्र बेच्छिन् देश बेच्दिनन्। धनमाया इस्कुस बेच्छिन् इमान बेच्दिनन्। साग बेच्छिन् स्वाभिमान बेच्दिनन्। आइसक्रिम बेच्छिन् हिमाल बेच्दिनन्। देशको मानचित्र बेच्छिन् देश बेच्दिनन्। मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्ने। जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो, फुलले बचाएर राख्छ आफूभित्र सुवास, त्यसरी नै जोगाएकी छिन् उनले स्वाभिमान, बचाएकी छिन् उनले देश। जसरी घोटिँदा शालिग्राम बन्छ पत्थर, हिँडिँदा बनिन्छ बाटो, त्यसरी नै बनेकी हुन् उनी धनमाया। उनी कति कोमल छिन् फुललाई दाँच्नु, उनी कति कठोर छिन्
पत्थरलाई छाम्नु। किसानहरूलाई नमस्कार छ मेरो। हामी निरन्तर आन्दोलन गरिरहेका छौँ। आज होइन, 2 वर्षदेखि हामी कन्टिन्यू आन्दोलन गरिरहेका छौँ। अघिल्लो वर्ष पनि तपाईँको मागलाई लगेर हामीले मुद्दा पनि हालेका थियौँ। त्यो अन्तर्गत बसेर पनि उनीहरूले किस्ता अर्थात् पैसा दिने भनेर बाचा गरेका थिए। अहिले साल फेरि दिएनन्। मेरो आग्रह, आज म छोटो कुरा भन्छु, मेरो आग्रह के छ भने 2007 सालदेखि 2077 सालसम्म 5 पटक व्यवस्था फेरिए सिर्फ सत्ता र शक्तिका लागि। मेरो अनुरोध छ सबै देशवासीलाई, देशका प्रत्येक कुना काप्चालाई हामी व्यवस्था सँगसँगै हामी किसानका मागलाई पनि परिवर्तन गरियोस्।